सबैजना नमस्कार अनि स्वागत छ तपाईहरुलाई नेपाल अनलाइन स्कुलमा। र आज हामी आएका छौं लोकसेवा तयारी कक्षा लिएर। र आजको कक्षामा हामीले के गर्छौं भने राष्ट्रिय र अन्तर्राष्ट्रिय महत्त्वका समसामयिक घटना र नवीनतम गतिविधिहरूलाई लिएर आज हामी आएका छौं। र आज यसबारे हामी अध्ययन गर्छौं। र हामीले यो सिरिज किन लिइरहेका छौं भने धेरैजसो व्यक्तिहरू, धेरैजसो तपाईहरु जस्तो व्यक्तिहरू जो चाहिँ घर गृहस्थ गर्दै बस्नु भएको छ, घरमा काम गर्नुपर्छ, यो गर्नुपर्छ र यो अडियो भर्जन सुन्दै तपाई काम गर्न सक्नुहुन्छ। तपाई सुत्नुहोस् उठ्नुहोस् जुन अवस्थामा पनि यो सुन्दा तपाईलाई सहज हुन्छ, तपाईको समय पनि बचत हुन्छ। तपाईहरुको सहजताको निम्ति आज हामीले यो सेवा गर्दै छौं तपाईहरुको निम्ति। र आज हामी राष्ट्रिय र अन्तर्राष्ट्रिय महत्त्वका समसामयिक घटना तथा नवीनतम गतिविधिहरू बारे अध्ययन गरौं। ल सुरु गरौं है त। महत्त्वपूर्ण व्यक्तित्व तथा विचारक सम्बन्धी जानकारी। ल कौटिल्य पूर्वीय दार्शनिक एवं महान राजनीतिक चिन्तक। कौटिल्यको जन्म ईसा पूर्व 4औं शताब्दीमा भारतको तक्षशिला पाकिस्तानमा पर्दछ वहाँ भएको हो। उनको वास्तविक नाम विष्णुगुप्त वा चाणक्य हो। कौटिल्यको शासनकला सम्बन्धी व्यवहारिक ज्ञानको कारण धेरै विद्वानहरूले उनलाई पूर्वीय राजनीतिक दर्शनका मेकियावेलीसँग तुलना गर्दछन्। मगधको सम्राट चन्द्रगुप्त मौर्यको समय ईसापूर्व 329 देखि ईसापूर्व 298 सम्म उनी प्रधानमन्त्री भएका थिए। यही समयमा उनले शासन सञ्चालन सम्बन्धी सैद्धान्तिक र व्यवहारिक पक्ष समेटिएको अर्थशास्त्रको रचना गरेका थिए। कौटिल्यको अर्थशास्त्र विभिन्न 15 अध्याय शीर्षकमा विभक्त छ। कौटिल्यको अर्थशास्त्र विभिन्न 15 अध्यायको शीर्षकमा छ। महत्त्वपूर्ण कुराहरूलाई हामी अन्डरलाइन गर्दै अगाडि बढ्दैछौँ। तपाईहरु स्क्रिनशट पनि गर्न सक्नुहुन्छ है। गद्य र पद्य दुवै रूपमा लेखिएको कौटिल्यको अर्थशास्त्रको मुख्य विषय राजनीतिलाई मानिएको छ। उहाँको मुख्य अर्थशास्त्रको जुन अर्थशास्त्रमा मुख्य विषय राजनीतिलाई मानिएको छ। कौटिल्यका अनुसार राज्यको 7 वटा अङ्गहरू हुनुपर्छ। कौटिल्यका अनुसार 7 वटा अङ्ग, यो पनि याद गर्नुहोला। राज्यको अङ्ग सम्बन्धी कौटिल्यको सिद्धान्तलाई थ्योरी अफ सप्ताङ्ग भनिन्छ। कौटिल्यको अर्थशास्त्रमा आर्थिक क्षेत्रसँग सम्बन्धित विषयवस्तुको अलावा राज्य, न्याय व्यवस्था र अन्तर्राज्य सम्बन्ध जस्ता विषय पनि समेटिएको छ। उनको अर्थशास्त्रमा 6000 श्लोकहरू राखिएको छ। कतिवटा? 6000 श्लोकहरू राखिएको छ है त। उनले नालन्दा विश्वविद्यालयबाट ज्ञान हासिल गरे। कहाँबाट? नालन्दा विश्वविद्यालयबाट ज्ञान हासिल गरेका थिए। विष्णुगुप्तले राज्यको सर्वोच्च अङ्ग राजालाई मानेका छन्। कसलाई मानेका छन्? राजालाई मानेका छन्। उनको मृत्यु ईसापूर्व 283 मा भएको थियो। मृत्यु चाहिँ अब यी कुराहरूलाई अब वस्तुगत प्रश्नोत्तर, यो हाम्रो प्याराग्राफ केही तपाईको महत्त्वपूर्ण बुदाहरू हामी अध्ययन गरिसकेका छौँ। अब प्रश्न र उत्तरतर्फ हामी लाग्छौँ। यहाँ वस्तुगत प्रश्नोत्तरमा के रहेको छ भने कौटिल्य को हुन् भनेर प्रश्न गरिएको छ। कौटिल्य पूर्वीय दार्शनिक एवं महान राजनीतिक चिन्तक। कौटिल्य को हुन्? पूर्वीय दार्शनिक एवं महान राजनीतिक चिन्तक। कौटिल्यको वास्तविक नाम के हो? कौटिल्यको वास्तविक नाम चाहिँ के रहेछ त भने विष्णुगुप्त रहेछ र उहाँलाई चाणक्य पनि भनिने गरिन्थ्यो। कौटिल्यको वास्तविक नाम विष्णुगुप्त। विष्णुगुप्त तथा कौटिल्यका नामले प्रख्यात चाणक्य को थिए? अब चाणक्य को थिए त? यो बारेमा अर्को प्रश्न। भारतीय सम्राट चन्द्रगुप्त मौर्यका प्रधानमन्त्री। भारतीय सम्राट चन्द्रगुप्त मौर्यका प्रधानमन्त्री। कौटिल्यको कुन ग्रन्थलाई पूर्वीय शासन पद्धतिको महत्त्वपूर्ण कृति मानिएको छ? कुन ग्रन्थलाई? अर्थशास्त्र, जुन हामीले अगाडिको बुदाहरूमा अध्ययन गरिसकेका छौँ। कौटिल्यको अर्थशास्त्रमा राजनीतिको कुन पक्षको बारेमा विश्लेषण गरिएको छ? कुन पक्षको बारेमा विश्लेषण गरिएको छ? सैद्धान्तिक र व्यवहारिक पक्षको बारेमा अध्ययन गरिएको छ। यसमा चाहिँ विश्लेषण गरिएको पनि छ है। त्यस्तै कौटिल्यले राज्यको गठन गर्ने क्रममा आवश्यक ठानेका तत्त्वहरू के हुन्? कौटिल्यले, फेरि दोहोऱ्याउँछु, राज्यको
गठन गर्ने क्रममा आवश्यक ठानेका तत्त्वहरू के हुन्? यहाँ लेखेको छ पहिलो स्वामी, दोस्रो अमात्य, तेस्रो जनपद, चौथो दुर्ग, पाँचौं कोष, छैठौं दण्ड र अन्तिम मित्र। हेर्नुहोस् है, कौटिल्यले राज्यको गठन गर्ने क्रममा आवश्यक ठानेका तत्त्वहरू के हुन्? स्वामी, अमात्य, जनपद, दुर्ग, कोष, दण्ड र मित्र। जसरी धमिरो लागेको काठ छिटै भत्किएर नष्ट हुन्छ, त्यस्तै किसिमले जुन राजकुलमा राजकुमार शिक्षित हुँदैन त्यो राजकुल कुनै युद्ध बिना नै नष्ट भएर जान्छ भन्ने विचार कसको हो भनेर सोधिएको छ। यो विचार कौटिल्यको हो, त्यसमा कुनै शङ्कै भएन। मानिसहरूको पारस्परिक व्यवहार नै अर्थ हो। अर्थलाई प्राप्त गर्ने एवं रक्षा गर्ने सम्बन्धमा निर्धारित गरिएको उपायहरूको सङ्ग्रह नै अर्थशास्त्र हो भन्ने दार्शनिक हुन् कौटिल्य। अब यहाँ प्राय अर्थशास्त्रको प्रश्न सोधियो भने हामीले कौटिल्य भनेर बुझ्दा पनि हुन्छ। त्यतिसम्म अर्थशास्त्रमा त्यतिसम्म हामीले अध्ययन गर्नुपर्छ। यो अर्थशास्त्र जे पनि अर्थशास्त्र नै कौटिल्यको नाम जोडिएर आएको हामीले देखिरहेका छौँ। भनेपछि मानिसहरूको पारस्परिक व्यवहार नै अर्थ हो। अर्थलाई प्राप्त गर्ने एवं रक्षा गर्ने सम्बन्धमा निर्धारित गरिएको उपायहरूको सङ्ग्रह नै अर्थशास्त्र हो भन्ने दार्शनिक हुन् भनेर सोधिएको छ। अफकोर्स त्यसमा शङ्कै छैन, कौटिल्य वा चाणक्य वा हामीले के भन्छौँ त्यस्तै विष्णुगुप्त पनि हामीले भन्ने गरेको छौँ उहाँको वास्तविक नाम। कौटिल्यको अर्थशास्त्रमा कति श्लोक रहेका छन् जुन हामीले अघिल्लो बुँदामा पढेका छौँ? 6000 श्लोकहरू रहेका छन्। त्यस्तै राज्यको अङ्ग सम्बन्धी कौटिल्यको सिद्धान्तलाई के भनिन्छ? यो हामीले पढेछौँ। राज्यको अङ्ग सम्बन्धी कौटिल्यको सिद्धान्तलाई के भनिन्छ? यसमा सप्ताङ्ग सिद्धान्त भनिएको छ। के छ? सप्ताङ्ग सिद्धान्त, 7वटा सिद्धान्त भएकोले। कौटिल्यले कुन विश्वविद्यालयबाट ज्ञान हासिल गरेका थिए? हामीले अघिल्लो बुँदामा भने जस्तै नालन्दा विश्वविद्यालय। त्यस्तै विष्णुगुप्तले राज्यको सर्वोच्च अङ्ग केलाई मानेका छन्? विष्णुगुप्तले राज्यको सर्वोच्च अङ्ग केलाई मानेका छन्? कुनै शङ्का भने राजा। कौटिल्यको मृत्यु कहिले भएको थियो? ईसापूर्व 2083 सालमा भएको थियो। त्यस्तै अब हामी यसमा एक्स्ट्रा कुराहरू पनि छन्, केही थप कुराहरू। जस्तै कौटिल्यको अनुसार राजामा हुनुपर्ने 4 गुणहरू के हुन् त? राजामा हुनुपर्ने 4 गुणहरू के हुन्? अभिज्ञ गुण अर्थात् दूरदर्शिता हुनु पर्यो, प्रज्ञा गुण, उत्साह गुण, आत्मसम्मान गुण। कौटिल्य अनुसार राजामा हुनुपर्ने 4 गुण के हुन्? अभिज्ञ गुण, प्रज्ञा गुण, उत्साह गुण, आत्मसम्मान गुण। कौटिल्यका अनुसार 4 प्रकारका दुर्ग, किला अर्थात् गढी भनौँ न, दुर्ग भनेको किला वा गढी पनि भन्न सकिन्छ। कौटिल्यका अनुसार 4 प्रकारका किलाहरू के हुन् भन्दाखेरि चाहिँ औदिक अर्थात् औदिक दुर्ग, पर्वत दुर्ग, वन जङ्गल दुर्ग, धानवान दुर्ग। अब यसमा के हुन्छ त? औदिक भनेको चाहिँ जल दुर्ग, पानी सम्बन्धित कुरा भयो हैन, खोला नाला तपाईँको समुद्र। त्यसपछि अर्को पर्वत भयो, पहाडहरू भयो। त्यसपछि वन जङ्गल वा झाडीहरू भयो। त्यस्तै धानवन अर्थात् टाढा टाढासम्म मरुभूमि भएको दुर्ग। यसरी चाहिँ किलालाई 4 प्रकारमा विभाजन गर्नुभएको छ। कौटिल्यका अनुसार 3 प्रकारका मित्रहरू भनेर भनिएको छ। एकमा प्राकृतिक मित्र अर्थात् छिमेकी राज्य, दोस्रोमा सहज मित्र पुर्खाहरूले शासन गरेको राज्य, र तेस्रो कृत्रिम राज्य अर्थात् आफ्नो सुरक्षा एवं धन प्राप्तिका लागि मित्रता गाँच्ने राज्य भनेर 3 प्रकारमा बाँडिएको छ। कौटिल्यका अनुसार तपाईले यो छुटेको खण्डमा भिडियो दोहोऱ्याएर पनि अडियो सुन्न सक्नुहुन्छ, भिडियो हेर्न सक्नुहुन्छ। महत्त्वपूर्ण बुँदालाई मैले अन्डरलाइन गरेको छु, मार्क गरेको छु। ल, कौटिल्यका अनुसार राज्यका सप्ताङ्गहरू के हुन् त? यो बारे अध्ययन गरौँ है त। कौटिल्यका अनुसार राज्यका सप्ताङ्गहरू: स्वामी अर्थात् राजा, अमात्य अर्थात् मन्त्री, जनपद अर्थात् भूमि, दुर्ग अर्थात् किल्ला, कोष अर्थात् धन, दण्ड अर्थात् सेना र मित्र अर्थात् राज्य। राजा, मन्त्री, भूमि, किल्ला, कोष अर्थात् धन, सेना र राज्य। कौटिल्य अनुसार राज्यका सप्ताङ्गहरू यसरी भनिएको छ। अब हामीले कौटिल्यको बारेमा चाहिँ हामीले अध्ययन सकाइसकेका छौँ। अब हामी महात्मा गान्धीको बारेमा अध्ययन गर्छौँ है त। जुन एकदमै सोधिने प्रश्नहरूमा चाहिँ महात्मा गान्धीको पनि एकदम सोधिने गर्छ लोकसेवाहरूमा चाहिँ
उहाँको बारेमा पनि अध्ययन गरेपछि लगभग काफी पुग्छ हामीलाई। यति अध्ययन गर्दाखेरि पनि धेरै टेन्सन लिनु पर्दैन। महात्मा गान्धी है त, सुरु गरौँ महात्मा गान्धीको बारेमा। अहिंसा, शान्ति र सत्यलाई सदैव आत्मसात गर्ने चिन्तक मोहनदास करमचन्द गान्धीको जन्म हेर्नुहोस् है। मोहनदास करमचन्द गान्धीको जन्म 2 अक्टोबर 1869 मा भारतको गुजरात राज्यको पेरुबन्दरमा भएको थियो। भारतको गुजरात राज्यको पेरुबन्दरमा भएको थियो। उनलाई भारतको राष्ट्रपिता मानिन्छ। उनलाई के मानिन्छ? भारतको राष्ट्रपिता। अब यो बुदाहरू प्रश्नोत्तरमा आउन सक्छन्, हेर्नुहोस् है, ख्याल गर्नुहोस्। त्यस्तै महात्मा गान्धीको जीवनको मुख्य आदर्श के थियो भने सादा जीवन, उच्च विचार रहेको थियो। उनको बुबाको नाम करमचन्द गान्धी र आमाको नाम पुतलीबाई थियो। उनले 13 वर्षमा कस्तुरबाईसँग 13 वर्ष उमेरमा है कस्तुरबाईसँग विवाह गरेका थिए। सन् 1921 को अप्रिलमा खिलाफत आन्दोलन सुरु गरे पश्चात गान्धीले अंग्रेज विरुद्ध असहयोग आन्दोलन सुरु गरेका थिए। उनले सन् 1931 मा सविनय अवज्ञा आन्दोलन समेत गरे। 1931 मा अर्थात् तपाईको ठीक 10 वर्षपछि सन् 1921 को अप्रिलमा खिलाफत आन्दोलन सुरु गरे। त्यसपछि सन् 1931 मा सविनय अवज्ञा आन्दोलन समेत गरे। त्यसको 10 वर्षपछि ठीक सन् 1900 त्यसको अब 11 वर्षपछि सन् 1942 अगस्त 9 भारत छोडो क्विट इन्डिया आन्दोलन चलाए। यसै बखत भारतमा साम्प्रदायिकता जन्मियो। फलस्वरूप भारतमा हिन्दुस्तान र पाकिस्तान दुई सम्प्रदाय देखा परे। उनको नेतृत्वदायी भूमिकामा सन् 1947 8औं महिना 15 गतेमा भारत बेलायती उपनिवेशबाट स्वतन्त्र भयो, अर्थात् इन्डिपेन्डेन्ट हुन पुग्यो। महात्मा गान्धीलाई नाथुराम गोडसेले सन् 1948 साल जनवरी 30 मा हत्या गरेका थिए। महात्मा गान्धीले मृत्यु हुँदा अन्तिम वाक्य हे राम भनेर निकालेका थिए। अब वस्तुगत प्रश्नोत्तरतर्फ हामी लाग्छौँ। भारतका राष्ट्रपिता कसलाई भनिन्छ? राष्ट्रपिता भनेर भारतको राष्ट्रपिता कसलाई भनिन्छ? महात्मा गान्धी। महात्मा गान्धीको जन्म कहिले भएको थियो? सन् 1869 अक्टोबर 2 मा। महात्मा गान्धीको जन्म कहाँ भएको हो? सँगसँगै तपाईँलाई मैले के भन्छु भने जति पनि यो डेटका कुराहरू छन्, जति पनि यो तपाईँको न्युमेरिकल्स फ्याक्ट्सका कुराहरू छन्, यो चाहिँ हामीले अहिले दिमागमा मेमोरीमा राखिरहनु भन्दा पनि इक्जाम आउने नजिकको समयमा यी कुराहरूलाई लिस्ट आउट गरेर हामीले अध्ययन गर्न सक्छौँ रिलेटिभली। किनकि अहिले हाम्रो मेमोरीमा चाहिँ अहिले डाटा हाल्यो भने मेमोरी फुल हुन्छ। धेरै लजिकल कुराहरू, धेरै व्यवहारिक कुराहरू, जुन महत्त्वपूर्ण सामान्य कुराहरू पनि दिमागले थिएन गार्नु छ। त्यही भएर यी कुराहरूलाई यसो सर्फेसली हेर्न सकिन्छ। अहिले घोक्ने काम चाहिँ नगरौँ, अरू कुराहरू घोक्दै गरौँ। यो चाहिँ इक्जाम आउने समयमा केही समय यसलाई रिलेटिभली हामीले पढ्छौँ, त्यो बारेमा हामीले भिडियो बनाउँछौँ। महात्मा गान्धीको जन्म कहाँ भएको हो भनिएको छ। महात्मा गान्धीको जन्म भारतको गुजरात राज्यको पेरुबन्दरमा भएको हो। महात्मा गान्धीको बिहे कति वर्षको उमेरमा कोसँग भएको थियो? अर्थात् 13 वर्षमा कस्तुरबाईसँग भएको थियो। महात्मा गान्धीको सङ्घर्ष केमा आधारित थियो भन्दा अहिंसा, शान्ति र सत्य। महात्मा गान्धीको एकदम महत्त्वपूर्ण विषय, महात्मा गान्धीको सङ्घर्ष केमा आधारित थियो भने अहिंसा, शान्ति र सत्य। महात्मा गान्धीको नेतृत्वदायी भूमिकामा भारत बेलायती उपनिवेशबाट कहिले स्वतन्त्र भयो? यो सन् 1947 साल 8 महिना 15 गते भएको हो। बेलायती सरकारले भारतमा साल्ट एक्ट कहिले लागू गरेको थियो? साल्ट एक्ट भन्ने जुन टर्म छ यो ख्याल गर्नु। बेलायती सरकारले भारतमा साल्ट एक्ट कहिले लागू गरेको थियो? सन् 1930 मा। महात्मा गान्धीको राजनैतिक विचारको केन्द्रबिन्दु के हो? त्यसमा सँगै भएन, अहिंसा। सँगसँगै शान्ति र सत्य पनि थियो, तर प्रमुख अहिंसा थियो। सन् 1920 मा महात्मा गान्धीले सञ्चालन गरेको चरखा आन्दोलनको उद्देश्य के थियो? सन् 1920 मा महात्मा गान्धीले सञ्चालन गरेको चरखा आन्दोलनको उद्देश्य के थियो? बेलायती कपडा उद्योगलाई धराशायी पार्ने उहाँको उद्देश्य थियो। ठिक छ। त्यस्तै महात्मा गान्धीद्वारा सञ्चालित अहिंसात्मक आन्दोलन अन्त्यमा कुन आन्दोलनमा परिणत भयो?
महात्मा गान्धीद्वारा सञ्चालित अहिंसात्मक आन्दोलन भनेर सुरु गरियो, तर अन्त्य कुन आन्दोलनमा परिणत भयो? भारत छोडो आन्दोलनमा परिणत हुन पुग्यो। महात्मा गान्धी अर्थात् क्विट इन्डिया, भारत जुन भयो त्यो क्विट इन्डिया हैन, भारत छोडो अभियान। महात्मा गान्धीको जीवनको मुख्य आदर्श के हो? सादा जीवन, उच्च विचार, जीवनको मुख्य आदर्श। महात्मा गान्धीको हत्या कहिले र कोबाट भयो? हत्या कहिले र कोबाट भएको थियो? अर्थात् सन् 1948 जनवरी 30 मा नाथुराम गोडसेद्वारा गरिएको थियो। द स्टोरी अफ माई एक्सपिरियन्स विथ ट्रुथ, द स्टोरी अफ माई एक्सपिरियन्स विथ ट्रुथ नामक कृतिका लेखक को हुन्? महात्मा गान्धी। त्यसमा शङ्का भएन। महात्मा गान्धीको वास्तविक नाम के हो? महात्मा गान्धीको वास्तविक नाम के हो? मोहनदास करमचन्द गान्धी। दक्षिण अफ्रिकामा रहँदा महात्मा गान्धीले निकालेको पत्रिका कुन हो? दक्षिण अफ्रिकामा रहँदा महात्मा गान्धीले निकालेको पत्रिका कुन हो? द्याट इज इन्डियन ओपिनियन। इन्डियन ओपिनियन। महात्मा गान्धी सन् 1893 मा अफ्रिका गए कति वर्ष त्यहाँ बसेका थिए? 21 वर्ष। कति वर्ष? 21 वर्षसम्म अफ्रिकामा बसेका थिए। सबैको कुरा सुन तर सत्यलाई अँगाल। सबैको कुरा सुन, सबै कुरा सुन्नुपर्छ तर आफ्नो कुरा चाहिँ अँगाल। आफ्नो कुरा जुन सत्य छ त्यसलाई अँगाल। आफ्नो कुरा भन्दा नि सत्यलाई। सबैको कुरा सुन तर सत्यलाई अँगाल। यो भनाइ कसको हो? महात्मा गान्धीको हो। गान्धी युग भनेर कुन अवधिलाई चिनिन्छ? कुन अवधिलाई चिनिन्छ? सन् 1919 देखि 1947 सम्म, जहाँ उहाँको अभियानहरू सक्रिय रूपमा अगाडि बढे। महात्मा गान्धीको सम्झनामा युएनओले कहिले अन्तर्राष्ट्रिय अहिंसा दिवस मनाउँछ? द्याट इज अक्टोबर 2 मा। मोहनदास करमचन्द गान्धीलाई महात्मा गान्धी नाम कसले दिएको थियो? खास नाम त मोहनदास करमचन्द गान्धी, र महात्मा गान्धी नाम कसले दिएको थियो? रविन्द्रनाथ ट्यागोर, जो आफैमा पनि महान व्यक्तित्व हुनुहुन्छ उहाँ। कसले दिएको थियो? रविन्द्रनाथ ट्यागोरले। अहिंसाको मूल आधार सत्य हो। अहिंसाको मूल आधार सत्य हो। ईश्वर मात्र सत्य होइन, सत्य पनि ईश्वर हो। अहिंसा मानिसको आन्तरिक शक्ति हो। यो भनाइ कसको हो? यो पनि महात्मा गान्धीकै हो। सत्याग्रह इन साउथ अफ्रिका नामक कृतिका लेखक को हुन्? द्याट इज नो डाउट महात्मा गान्धी। महात्मा गान्धीको पिताको नाम के थियो? करमचन्द गान्धी। महात्मा गान्धीको आमाको नाम के थियो? पुतलीबाई। महात्मा गान्धीले आफ्नो वकालती पेसाको लागि कहिले दक्षिण अफ्रिकातिर लागे? सन् 1893। ठिक छ। महात्मा गान्धीले कहिले सत्याग्रह आश्रमको स्थापना गरेका थिए? सन् 1915 अहमदाबाद जिल्लामा गरेका थिए। व्यक्ति साध्य हो र राज्य साधन मात्र हो, राज्य अन्तिम संस्था होइन भन्ने विचार कसको हो? महात्मा गान्धी। महात्मा गान्धीको विचार मध्ये एउटा के छ? व्यक्ति साध्य हो र राज्य साधन हो, साधन मात्र हो, राज्य अन्तिम संस्था होइन भनिएको कसको विचार भन्दा महात्मा गान्धीको। हिन्दू स्वराज र भगवत गीता कसको रचना हुन्? हिन्दू स्वराज र भागवत गीता कसका रचना हुन्? महात्मा गान्धीको। महात्मा गान्धीको आश्रमलाई के भनिन्छ? गान्धीको आश्रमलाई के भनिन्छ? साबरमती आश्रम, जुन कहाँ छ? गुजरातमा। साबरमती आश्रम। अब महात्मा गान्धीको बारेमा हामीले अध्ययन सकिसकेका छौँ। अब हामी सोक्रेट्सको बारेमा अध्ययन गरौँ है त। को हुन् त सोक्रेट्स? यो बारेमा पनि सोधिने गरेको छ लोकसेवामा। अब आउनुहोस् सुरु गरौँ। सोक्रेट्स हामीलाई प्राय नेपालीमा सुक्रात पनि भन्छौँ। ग्रिक दर्शनलाई उच्च शिक्षामा पुर्याउने महान विचारक सुक्रातको जन्म ईसापूर्व 469 मा ग्रिसको एथेन्स, याद गर्नुहोस् है शब्दहरू, ग्रिसको एथेन्समा भएको थियो। उनको पिताको नाम सोफ्रोनिस्कस र उनको पिताको नाम के थियो? सोफ्रोनिस्कस र आमाको नाम फेनेरेट थियो। उनका पिता शिल्पकार थिए। कानुनलाई पहिलो र मानव निर्मित कानुनलाई दोस्रो दर्जामा राख्ने दार्शनिक सुक्रातलाई 70 वर्षको उमेरमा तत्कालीन शासकद्वारा तीनवटा अभियोग के एथेन्सका नव युवकहरूलाई पथभ्रष्ट गराएको, आफूले कल्पना गरेको
देवताले स्थापित गर्ने प्रयत्न गरेको र ग्रिक देवताहरूको अपमान गरेको यसरी दोष ठहराई ईसापूर्व 379 मा हेमलक नामक विषपान गराई मृत्युदण्ड दिने फैसला सुनाइएको थियो। सुक्रातका मुख्य शिष्यहरू प्लेटो र जेनोफन हुन्। को थिए? प्लेटो र जेनोफन हुन्। सुक्रातको जीवनको अन्तिम क्षणलाई प्लेटोले फेडो कृतिमा उल्लेख गरेका छन्। के त? फेडो अर्थात् यो कृतिमा चाहिँ उल्लेख गरेका छन्। उनको जीवनी चाहिँ सुक्रातको जीवनी कसले गरेका छन्? प्लेटोले। कुन किताबमा? फेडोमा। उनले दैवी सिद्धान्तको आलोचना र भौतिकवादी सिद्धान्तको समर्थन गरेका थिए। उनले शिक्षा व्यक्ति विशेषमा लाद्नुको सट्टा व्यक्तिमा कसरी सृजनशीलता ल्याउन सकिन्छ भन्नेतर्फ केन्द्रित हुनुपर्ने उनको धारणा राख्दथे। उनले शिक्षा व्यक्ति विशेषमा लाद्नुको सट्टा व्यक्तिमा कसरी सृजनशीलता ल्याउन सकिन्छ भन्नेतर्फ केन्द्रित हुनुपर्ने धारणा राख्दथे। उनका दर्शनको मुख्य उद्देश्य सार्वभौम सत्यको खोजी गर्नु थियो। सुक्रातले प्रतिपादन गरेको दर्शनलाई स्टोइकवाद र एपिक्युरिकवाद भनिन्छ। के भनिन्छ? स्टोइकवाद र एपिक्युरिकवाद भनिन्छ। अब यसलाई वस्तुगत प्रश्नोत्तरमा यसरी भन्न खोजेको छ। सुक्रातको जन्म कहाँ भएको थियो? ग्रिसको एथेन्स ईसापूर्व 470 मा। ठिक छ। सुक्रातको दर्शनलाई उच्च शिखरमा पुर्याउने सुक्रात कस्ता व्यक्ति हुन्? हेर्नुहोस् है, सुक्रातको दर्शनलाई उच्च शिखरमा पुर्याउने सुक्रात कस्ता व्यक्ति हुन्? महान विचारक तथा क्रान्तिकारी दार्शनिक। सुक्रातलाई तत्कालीन शासकले के अभियोग लगाएका थिए? सनातनदेखि चलिआएको धर्म विरोध गरेको र युवाहरूलाई भाँडेको, होइन? सुक्रातलाई कति वर्षको उमेरमा अदालतमा मुद्दा चलाइएको थियो? 70 वर्षको उमेरमा अदालतमा मुद्दा चलाइयो। सुक्रातको मुख्य सन्देश के थियो? आफूलाई चिन। के थियो? आफूलाई चिन। मान्छे दया, माया, करुणा, परोपकारी जस्ता असल गुणहरूले गर्दा नै पशुभन्दा उच्च हुन सकेको हो। यो भनाइ कसको हो? सुक्रातको। हेर्नुहोस् है, एकदम महत्त्वपूर्ण कुरा। फेरि बुझ्न पनि मजा आउँछ। सुन्नुहोस् है। मान्छे दया, माया, करुणा, परोपकारिता जस्ता असल गुण भएको कारणले गर्दा नै पशुभन्दा उच्च हुन सकेको हो। यो भनाइ कसको? सुक्रातको। सुक्रातको भनाइ र गराइमा एकता थियो। के थियो? सुक्रातको भनाइ र गराइमा एकता थियो। उनी मृत्यु पर्यन्त एथेन्सका एक वफादार पुत्र रहे। यो भनाइ कसको? बार्कर। नाम के थियो? बार्करको भनाइ है। कानुनको अवज्ञा गर्नु भनेको राज्यको अस्तित्वलाई नै नकार्नु हो। यो एक प्रकारको सम्झौता भएकोले यसको निर्माण व्यक्तिको भलाइको लागि हुनुपर्छ। यो भनाइ कसको थियो? फेरि सुक्रातकै थियो। सद्गुणलाई ज्ञान र अज्ञानलाई पापको संज्ञा दिने दार्शनिक हुन्। सद्गुणलाई ज्ञान र अज्ञानतालाई पापको संज्ञा दिने दार्शनिक को थिए? सुक्रात। ईसापूर्व 379 मा सुक्रातलाई मृत्युदण्ड दिने घोषणा गरी उनलाई कुन विष खुवाई मृत्युदण्ड दिएको थियो? हेमलक भन्ने विष खुवाइएको थियो। सुक्रातले ज्ञानको सिद्धान्त अर्थात् थ्योरी अफ नलेजलाई कति भागमा बाँडेका थिए? 2 भाग। आन्तरिक ज्ञान अर्थात् इन्ट्रोभर्ट नलेज र बाह्य ज्ञान एक्सट्रोभर्ट नलेज। सुक्रातले ज्ञानको सिद्धान्त अर्थात् थ्योरी अफ नलेजलाई कति भागमा बाँडेका थिए? 2 भागमा। आन्तरिक ज्ञान इन्ट्रोभर्ट नलेज र अर्को बाहिर ज्ञान अर्थात् एक्सट्रोभर्ट नलेज। सुक्रातले कुन सेवामा नोकरी गरेका थिए? सैनिक सेवामा नोकरी गरेका थिए। सुक्रातका प्रसिद्ध शिष्यहरू को थिए? प्लेटो र जेनोफन। सुक्रातको बाबुको नाम सोफ्रोनिस्कस थियो भने आमाको नाम के थियो? फेनेरेट। सुक्रातको विवाह कोसँग भएको थियो? जान्थिपी। सुक्रातको विवाह कोसित भएको थियो? जान्थिपी। प्राकृतिक कानुनलाई पहिलो र राज्य निर्मित कानुनलाई दोस्रो दर्जामा राख्ने दार्शनिक हुन्। प्राकृतिक कानुनलाई पहिलो र राज्य निर्मित कानुनलाई दोस्रोमा राख्ने व्यक्ति को थिए? दार्शनिक को थिए? सुक्रात, हैन? शिक्षा व्यक्ति विशेषमा लाद्नुको सट्टा व्यक्तिमा कसरी सृजनशीलता ल्याउन सकिन्छ भन्नेतर्फ केन्द्रित पर्छ भन्ने धारणा राख्ने दार्शनिक हुन्? सुक्रात। धर्म नै ज्ञान हो, ज्ञान नै धर्म हो। नलेज इज भर्च्यु एन्ड भर्च्यु इज नलेज भन्ने आदर्श कुन दार्शनिक हो भन्दा नो डाउट सुक्रात। सुक्रातका बाबुको पेसा के थियो? पेसाले के गर्थे? पेसा के थियो भन्दाखेरि मूर्तिकार, हैन? सुक्रातको जीवनको अन्तिम क्षणलाई कुन पुस्तकमा उतारिएको छ? फेडो। यो फेडो भन्ने कसले लेखेको अरे?
लेखक प्लेटो अर्थात् उनको शिष्यले। सुक्रातले कुन विषयको अध्ययन गरेका थिए? कुन विषयको अध्ययन गरेका थिए? प्रकृति विज्ञान है। सुक्रातका अनुसार शिक्षाका लागि कति पक्षहरू छन्? अर्थात् दुईटा पक्ष छन्, वैज्ञानिक र नैतिक पक्ष छन्। दार्शनिक सुक्रातको मृत्यु कहिले भयो? ईसापूर्व 349 मा चाहिँ भएको थियो। सुक्रातका दार्शनिक सोचहरू के छन्? ठिक काम गर्नका लागि ठिक तरिकाले, हेर्नुहोस् है, ठिक काम गर्नका लागि ठिक तरिकाले सोच्नुपर्छ। ठिक तरिकाले प्रयत्न गरियो भने सच्चा ज्ञान प्राप्त गर्न सकिन्छ। ज्ञान एक पवित्र चिज हो, यो गुण हो र गुण प्राप्त गरेर नै आत्मज्ञान प्राप्त हुन्छ भनिएको छ। त्यस्तै अरस्तु अर्थात् एरिस्टोटलको बारेमा चाहिँ हामी फेरि कुरा गरौँ। पश्चिमी दर्शनशास्त्रको महान दार्शनिक मध्ये एक अरस्तुको जन्म ईसापूर्व 384 मा ग्रिसको स्टेगिरामा भएको थियो। त्यस्तै एरिस्टोटल अर्थात् अरस्तु है। प्लेटो उनका गुरु थिए भने सिकन्दर उनका चेला थिए है। प्लेटो चाहिँ गुरु थिए, अर्थात् प्लेटोको गुरु फेरि को त भन्दाखेरि हामी भर्खर पढ्यौँ कसको? सुक्रात। अनि फेरि प्लेटोको गुरु सुक्रात, अनि प्लेटो कसको गुरु फेरि भन्दाखेरि अरस्तु अर्थात् एरिस्टोटल। एरिस्टोटलको गुरु प्लेटो, एरिस्टोटलको गुरु प्लेटो र प्लेटोको गुरु फेरि को भन्दाखेरि चाहिँ तपाईँको सुक्रात। अब यसलाई अझै मजाले बुझौँ है त। सिकन्दरको गुरु को? सिकन्दरको गुरु अरिस्टोटल अर्थात् अरस्तु, अरस्तुको गुरु प्लेटो र प्लेटोको पनि गुरुको त सुक्रात। अब हेर्नुहोस्, द पोलिटिक्स, द कन्स्टिट्युसन, साउल, द प्रायर मेटाफिजिक्स, रेटोरिक, एनिमल स्टोरीज अन किङशिप, अन कोलोनिज, ग्रेट इथिक्स आदि अरस्तुका प्रसिद्ध कृतिहरू हुन्। कुशाग्र बुद्धिका अरस्तुलाई ग्रिकका जीवित ज्ञानको अर्थात् लिभिङ इन्साइक्लोपेडियाका रूपमा चिनिन्छ। उनले करिब 400 ग्रन्थहरूको रचना गरेका छन्। कति? 400 ग्रन्थको है। कसले? अरस्तुले। उनका सम्पूर्ण ग्रन्थहरू अक्सफोर्ड युनिभर्सिटीले 12 खण्डमा प्रकाशित गरेको छ। मानिस स्वभावत भन्ने विचार राख्ने अरस्तुको प्रसिद्ध पुस्तक द पोलिटिक्समा सरकार र संविधानको बारेमा वर्णन गरिएको पनि छ। राजनीति शास्त्रका पिता मानिने अरस्तु, अरस्तुको मृत्यु ईसापूर्व 322 मा भएको थियो। अरस्तुको जन्म कहिले भएको थियो? अब हामी वस्तुगत प्रश्नोत्तरतिर जाँदैछौँ। अरस्तुको जन्म कहिले भएको थियो? हामीले यसलाई अझै पहिलो तरिकाले गरौँ। पहिलो पढ्दाखेरि कस्तो हुन्छ हेरौँ है त। पहिलो ल ठिक छ। कहिले भएको थियो भन्दाखेरि तपाईँको ईसापूर्व 384 मा ग्रिसको स्टेगिरामा भएको थियो। केमा? स्टागिरामा। अरस्तुको गुरु को थिए? अरस्तुको प्लेटो। अरस्तुको चेला को थिए? सिकन्दर, नो डाउट। अरस्तुको आफ्नो प्रज्ञा प्रतिष्ठान, मस्तिष्क, सर्वोत्तम पाठक र ज्ञानको साकार रूप आदि विशेषणद्वारा विभूषित गर्ने को हुन्? प्लेटो अर्थात् उनको गुरु। अरस्तुलाई प्लेटोको मृत्युपछि प्रज्ञा प्रतिष्ठानको प्रमुख हुन नदिने को हुन्? स्पेसिप्स अर्थात् स्पेसिप्स चाहिँ नाम हो। यो स्पेसिप्सले चाहिँ दिएको रहेनछन्। ग्रिकका जीवित ज्ञानको सत्ता लिभिङ इन्साइक्लोपिडियाको रूपमा कसलाई चिनिन्छ? अरस्तु, नो डाउट। द स्टेट इज नट ओन्ली एन्ड एन एसोसिएसन अफ म्यान थ्रु इट इज डोमिनेन्ट वान। यो भनाइ कसको हो? द स्टेट इज नट द ओन्ली एन्ड एन्ड एसोसिएसन अफ म्यान थ्रु इट इज डोमिनेन्ट वान। अर्थात् यो भनाइ कसको थियो? अरस्तुको थियो। अरस्तुको सर्वाधिक चर्चित ग्रन्थ कुन हो? सर्वाधिक चर्चित ग्रन्थ द पोलिटिक्स। त्यस्तै तर्कशास्त्र, अर्थशास्त्र हैन, तर्कशास्त्र, प्राणीशास्त्र, अर्थशास्त्र, मनोविज्ञान, प्राकृतिक विज्ञान, राजनीतिक शास्त्र आदि विषयमा लगभग 400 कृतिहरू रचना गरेको ग्रिक दार्शनिक को थियो? नो डाउट अरस्तु। 400 भन्ने बित्तिकै अरस्तु याद गर्नुहोस्। त्यति धेरै कृतिहरू जस्तै 12 खण्डमा कसले त हेर्नु त अक्सफोर्ड युनिभर्सिटीले तपाईँको 12 खण्डमा प्रकाशित गरेको छ। अरस्तुले प्लेटोको प्रज्ञा प्रतिष्ठानमा कति वर्ष काम गरेका थिए? 20 वर्ष। अरस्तुले प्लेटोको प्रज्ञा प्रतिष्ठानमा कति वर्ष काम गरेका थिए? 20 वर्ष। राज्य व्यक्तिभन्दा पहिलो हुन्छ, यो सर्वोत्तम हुन्छ, राज्य आत्मनिर्भर, अनेकतामा एकता भएको कानुनी संयन्त्र हो, यो स्वाभाविक समुदाय हो भन्ने कथन कसको? अरस्तुको। हेर्नुहोस् अरस्तुको अर्को भनाइ के रहेछ? राज्य व्यक्तिभन्दा पनि पहिलो हुन्छ, यो सर्वोत्तम हुन्छ, राज्य आत्मनिर्भर, अनेकतामा एकता भएको कानुनी संयन्त्र हो, यो स्वाभाविक समुदाय हो भन्ने कथन अरस्तुकै हो।
राज्यले व्यक्तिलाई कुमार्गमा लाग्नबाट रोक्ने मात्र होइन, कुमार्गमा लगाउने सकारात्मक भूमिका खेल्नुपर्छ। कुमार्गमा हेर्नुहोस् है, सुमार्गमा राज्यको व्यक्तिलाई कुमार्गमा लाग्नबाट रोक्ने मात्र होइन, सुमार्गमा लगाउने सकारात्मक भूमिका खेल्नुपर्छ भन्ने विचार कसको? अरस्तुको है। ग्रिक दार्शनिकहरूमा प्लेटो पछिका महान दार्शनिक को थिए? अरस्तु। फेरि प्लेटो पछिको महान दार्शनिक को थिए? अरस्तु। अरस्तु प्रसिद्ध पुस्तक द पोलिटिक्समा के बारेमा व्याख्या गरिएको छ? संविधान र सरकार बारे। द पोलिटिक्स, द कन्स्टिट्युसन, द सोल, द प्रायर मेटाफिजिक्स, द रेटोरिक, एनिमल स्टोरिज, अन किङसिप, अन कोलोनिज, ग्रेट इथिक्स आदि प्रसिद्ध कृतिहरू रचनाकारको हुन् अरस्तु, नो डाउट। अरस्तुले ग्रिसमा खोलेको शैक्षिक संस्थाको नाम के हो? शैक्षिक संस्था खोलेका थिए, त्यो नाम लिसियम रहेछ है शैक्षिक संस्थाको नाम चाहिँ। अरस्तुले सम्पत्तिलाई कति भागमा बाँडेका थिए? 2, सजीव र निर्जीव। अरस्तुले सम्पत्तिलाई कति भागमा बाँडेका थिए भन्दा 2 भागमा, सजीव र निर्जीव भनेर बाँडेका थिए है त। अरस्तुका अनुसार सजीव सम्पत्तिमा के पर्दछन्? अरस्तुले सम्पत्तिलाई कति भागमा बाँडेका छन्? 2, सजीव, निर्जीव। र अरस्तुले अनुसार सजीव सम्पत्तिमा गाई, भैँसी, बाख्रा, दास, दासी आदि। अरस्तुका अनुसार निर्जीव सम्पत्तिमा के पर्दछन्? घर, खेतबारी आदि। के निर्जीवमा घर, खेतबारी आदि। अरस्तुका अनुसार राजतन्त्र के हो भन्दा, राजतन्त्र के रहेछ त भन्दा सम्प्रभुता अर्थात् सोभरेन्टी, सम्प्रभुता एक व्यक्तिमा निहित रहेको शासन व्यवस्था, एक व्यक्तिमा निहित रहेको शासन व्यवस्था। मानिस स्वभावत राजनीतिक प्राणी हो, मानिस स्वभावत राजनीतिक प्राणी हो भनेको कसको? यो पनि अरस्तुको हो है। अरस्तुका लगभग 400 जति कृतिहरूलाई अक्सफोर्ड युनिभर्सिटीले कति खण्डमा प्रकाशित गरेको छ? 12 खण्डमा। अरस्तुको निधन कहिले भएको? निधन चाहिँ कहिले भएको? ईसापूर्व 322 मा। राजनीतिक शास्त्रका पिता भनेर कसलाई चिनिन्छ? पोलिटिकल साइन्स हैन, पोलिटिकल फिलोसोफी अर्थात् राजनीतिक शास्त्रका पिता भनेर कसलाई चिनिन्छ? अरस्तु अर्थात् एरिस्टोटललाई चिनिदो रहेछ है राजनीतिक शास्त्रको। 250 वटा संविधान तथा शासन पद्धतिको अध्ययन गरी निष्कर्षमा पुग्ने तुलनात्मक पद्धतिको अनुयायी विद्वान को हुन्? अरस्तु। कानुनको शासन कुनै पनि व्यक्तिको शासनभन्दा राम्रो शासन हुन्छ। कानुनको शासन कुनै पनि व्यक्तिको शासनभन्दा राम्रो हुन्छ, यो भनेको कसको? यो पनि अरिस्टोटल, अरस्तु। राज्य व्यवस्थालाई ज्ञान र अन्तर्दृष्टि प्रदान गर्ने र समाजका सबै सदस्यहरूलाई असल जीवनको सुविधा दिन सक्षम बनाउने शास्त्र राजनीतिक शास्त्र हो, यो भनेको कसको? यो पनि अरस्तुको। राजनीतिक शास्त्र भनेपछि अरस्तुको कुरा याद गर्दै भए। मानिसको आर्थिक, सामाजिक र अन्य क्रियाकलापमा समेत राजनीतिक शास्त्रको प्रभाव पर्ने हुँदा राजनीतिक शास्त्रको मूल विज्ञान हो भनेर भनिएको छ, यो भनेको कसको? यो पनि अरस्तु। राजनीतिक शास्त्र बारेमा कुरा नै अरस्तु भनेर एरिस्टोटल भनेर बुझ्दा पनि केही फरक पर्दैन है, ट्रिकी तरिकाले बुझ्ने भने। नागरिक त्यस व्यक्तिलाई भनिन्छ जसले नगर, राज्य कारिणी र न्याय प्रशासन भाग लिन्छ, यो भनेको कसको भन्दा यो पनि अरस्तुकै, अरिस्टोटल। अब आउँछ कन्फ्युसियसको बारेमा अध्ययन गरौँ है त। कसको? कन्फ्युसियसको बारेमा। एकदम प्रख्यात, एकदम चलेको नाम र एकदम सोधिने पनि नाम हो यो। र सुरु गरौँ। मानवतावादी र नीतिवादी सोचका चिनिया दार्शनिक कन्फ्युसियसको जन्म ईसापूर्व 551 मा चीनको राज्यमा हाल सान्दुङ प्रान्तमा भएको थियो। उनको बोलीचालीको नाम खुङछुङ नि थियो भने बाल्यकालको नाम खुङफुत्जु थियो। के उनको बोलीचालीको नाम खुङछुङ थियो भने बाल्यकालको नाम कुङफुत्जु थियो। हेर्नुहोस् है, उनको आदर्शबाट प्रेरित भएर चीनमा कन्फ्युसियस धर्मको विकास भएको थियो। उनको 72 वर्षको उमेरमा ईसापूर्व 479 मा निधन भएको थियो। अब हामी वस्तुगत प्रश्नोत्तरतर्फ लागौँ। कन्फ्युसियस कहाँका थिए? चीनका थिए। कन्फ्युसियस दार्शनिक कहाँका थिए? चीनका थिए है। अरूसँग त्यस्तो व्यवहार नगर जुन व्यवहार अरूले तिमीसँग गर्दा आफूलाई मन पर्दैन। निकै नै सहज तरिकाको यो एकदम चलेको भनाइ। अरूसँग त्यस्तो व्यवहार नगर जुन व्यवहार अरूले तिमीसँग गर्दा आफूलाई मन पर्दैन भन्ने दार्शनिक हो कन्फ्युसियस।
कन्फ्युसियसको जन्म कहिले र कहाँ भएको थियो? ईसापूर्व 551 साल चीनको लु राज्यमा भएको थियो। वसन्त र पतझड कसको प्रसिद्ध कृति हो? वसन्त र पतझड कन्फ्युसियसको। कानुनका दृष्टिमा सबै व्यक्ति बराबर हुन्छन् भन्ने सिद्धान्तलाई व्यवहारमा उतारेर देखाउने महान दार्शनिक को थिए? कन्फ्युसियस। कानुनका दृष्टिमा सबै व्यक्ति बराबर हुन्छन् भन्ने सिद्धान्तलाई व्यवहारमा उतारेर देखाउने। कन्फ्युसियसको कृति मूलत कति विषयमा रहेका थिए? हेर्नु त, यो तपाईँको कन्फ्युसियसका कृति मूलत कति विषयमा रहेका थिए भने तपाईँको 4वटामा है। यो चाहिँ कतिवटा भन्दा 4वटा विषयमा, मूलत 4वटा विषयमा चाहिँ गरिएको अवस्था, 4वटा विषयमा गरिएको अवस्था थियो। त्यस्तै चीनको अद्वितीय दार्शनिक कन्फ्युसियसको मृत्यु कहिले भएको थियो? ईसापूर्व 479 मा चाहिँ भएको रहेछ है त। अब त्यस्तै अब अरू कुरा गर्दाखेरि यसमा मेटाउँ, तपाईँलाई झुक्किन सक्छ एकछिन। ल, त्यस्तै अब कन्फ्युसियसको जन्म कहाँ भएको थियो? चीनको लु हालको सान्दुङ प्रान्तमा भएको कन्फ्युसियसको जन्म भयो। कन्फ्युसियसको बाल्यकालको नाम के थियो? कुङ फुत्जु। कन्फ्युसियसलाई चीनमा के भनी चिनिन्छ? कुङफुच अर्थात् गुरु कुङ। असल शिक्षक र समाज सुधारक कन्फ्युसियसले कति वर्षको उमेरमा विद्यालय खोलेका थिए? 22 वर्ष। तत्कालीन अवस्थामा चीनलाई वैचारिक ऊर्जा प्रदान गर्न सफल 2 जना दार्शनिक को हुन्? कन्फ्युसियस र लाओ त्से। राजा र प्रजामा पिता र पुत्रमा जस्तो स्नेह र आत्मीय सम्बन्ध हुनुपर्छ। राजा र प्रजामा पिता र पुत्रमा जस्तो स्नेह र आत्मीयता सम्बन्ध हुनुपर्छ भन्ने विचार कसको भन्दा? कन्फ्युसियसको। कन्फ्युसियसका आदर्शबाट प्रेरित भएर चीनमा विकास भएको धर्म कुन हो? कन्फ्युसियस धर्म। जुन मानिस स्वयंलाई अनुशासित गराउन सक्दैन उसले अरूलाई शासन गर्न पनि सक्दैन। यो भनाइ कसको? यो पनि कन्फ्युसियसको। कन्फ्युसियस कति वर्षको उमेरमा लु राज्यको चुङ्गतु नगरका पिता बनेका थिए? 52 वर्ष। कन्फ्युसियसले विद्यार्थीको जीवनको सम्पूर्णताको लागि के कुराको आवश्यकता पर्ने बताएका छन्? सदाचार जीवन र नैतिकता। कन्फ्युसियसले विद्यार्थीको जीवनको सम्पूर्णताको लागि के कुराको आवश्यकता पर्ने बताएका छन्? सदाचार जीवन र नैतिकता। कन्फ्युसियसको बाबुको नाम के थियो भने? बाबुको नाम के थियो भने सु लियाङ। अब त्यस्तै अब हामी कार्ल मार्क्सको बारेमा अध्ययन गर्छौँ। कन्फ्युसियसको सक्यो, हामीले धेरै सकिसक्यौँ अझसम्म है। अर्को अरस्तु, प्लेटो, अनि त्यसपछि सुक्रात, अनि कन्फ्युसियस भयो है, महात्मा गान्धी, अनि त्यस्तै अनि हामीले सुरुमा चाहिँ कौटिल्य, यसरी चाहिँ हामीले सकाउँदैछ। अब चाहिँ हामी कार्ल मार्क्सको बारेमा थोरै अध्ययन गर्छौँ। कार्ल मार्क्स सुनेकै नाम होला तपाईँहरूले। समाजवादलाई वैज्ञानिक र व्यवहारिक रूप प्रदान गर्न महत्त्वपूर्ण योगदान पुर्याउने कार्ल मार्क्सको जन्म सन् 1818 मे 5 मा जर्मनीको ट्रियर सहरमा भएको थियो। आधुनिक साम्यवादी विचारका प्रवर्तक तथा भौतिकवाद, द्वन्द्वात्मक भौतिकवाद र अतिरिक्त मूल्य सिद्धान्तका प्रतिपादक कार्ल मार्क्सको महत्त्वपूर्ण ग्रन्थ कम्युनिस्ट म्यानिफेस्टो सन् 1848 मा प्रकाशित भएको थियो। दास क्यापिटल, पोभर्टी अफ फिलोसफी, सिभिल वार इन फ्रान्स, कम्युनिस्ट म्यानिफेस्टो उनका प्रसिद्ध कृतिहरू हुन्। उनको मृत्यु 14 मार्च सन् 1883 मा बेलायतमा भएको थियो। अब हामी सिधै जाउँ वस्तुगत प्रश्नोत्तरतर्फ। कार्ल मार्क्सको जन्म कहिले भएको? सन् 1818 मे 5 मा जर्मनीका ट्रिया सहरमा भएको थियो। कम्युनिस्ट म्यानिफेस्टो कहिले प्रकाशित भएको थियो? यो लेखेको त कार्ल मार्क्सले कहिले लेख्नु भएको रहेछ? 1848 मा, सन् 1848। कार्ल मार्क्स सन् 1845 मा फ्रान्स सरकारबाट देश निकाला भएपछि कहाँ गए? बेल्जियम। कार्ल मार्क्स सन् 1845 मा फ्रान्स सरकारबाट देश निकाला भएपछि कहाँ गएका थिए? बेल्जियम गएका रहेछन्। विश्व प्रसिद्ध पुस्तकहरू दास क्यापिटल,
पोवर्टी अफ फिलोसोफी, सिभिल वार इन फ्रान्स, कम्युनिस्ट म्यानिफेस्टोका लेखक हुन् नो डाउट कार्ल मार्क्स। पुँजीपतिले श्रमिकसँग कम मूल्यमा श्रम किन्दछ र वस्तु अधिक मूल्यमा बेच्दछ, यसबाट प्राप्त हुने मूल्य अतिरिक्त मूल्य हो भन्ने मार्क्सवादको कुन चर्चित सिद्धान्त हो भनेर सोधिएको छ। यो भनेको अतिरिक्त मूल्यको सिद्धान्त। कार्ल मार्क्सका अनुसार हालसम्मको मानव समाजको सम्पूर्ण इतिहास के को इतिहास हो? वर्ग सङ्घर्षको। कार्ल मार्क्सको अनुसार आधुनिक विश्व समाजमा कति किसिमका वर्ग हुन्छन्? 2, बुर्जुवा र सर्वहारा। वर्ग सङ्घर्षको अन्तिम परिणाम राज्यविहीन र वर्गविहीन समाजको स्थापना हो। यो भनाइ कसको? कार्ल मार्क्सको नै हो। द्वन्द्वात्मक भौतिकवाद, अतिरिक्त मूल्यको सिद्धान्त र वर्ग सङ्घर्षको सिद्धान्त कसका प्रमुख सिद्धान्तहरू हुन्? कार्ल मार्क्स। कार्ल मार्क्सका सहयात्री को थिए? एन्गेल्स हैन, के चाहिँ एन्गेल्स। का अध्ययन पश्चात मार्क्सले के गर्ने इच्छा गरेका थिए? प्राध्यापक। मार्क्स प्राध्यापक पेसाका लागि किन वञ्चित भए? उनको निर्भीक र क्रान्तिकारी विचारका कारण शासकहरू तर्सेर। उनको निर्भीक र क्रान्तिकारी विचारका कारणले। मार्क्सद्वारा प्रतिपादित राजनीतिक सिद्धान्तलाई के भनिन्छ भन्दा मार्क्सवाद भनिन्छ। मार्क्सले मानव विकास इतिहासलाई कति भागमा विभाजन गरेका छन्? 5 भागमा। मार्क्सले कुन युगलाई अन्तिम युगका रूपमा लिएका छन्? भने साम्यवादी युगलाई अन्तिम युग मानिएको छ। द्वन्द्ववादका प्रवर्तक को हुन् भन्दा हेर्नुहोस् है, द्वन्द्ववादका प्रवर्तक को हुन् भने हेगेल। मार्क्सका अनुसार मानव इतिहासलाई बुझ्ने र व्याख्या गर्ने सर्वोत्तम साधन के हो भन्दा वर्ग सङ्घर्ष। अलि बुझ्न कठिन शब्दहरू हुन सक्छ तपाईहरुलाई, तर यसको अब यो बारेमा तपाई जानकार हुनुपर्छ। यसमा चाहिँ राजनीतिक विषयवस्तु, राजनीतिक भाषा, शब्दहरू चयन भएका छन्। यसलाई हामीले बुझ्ने कोसिस गरौँ। मार्क्सका अनुसार वस्तुको मूल्य निर्धारण के द्वारा हुन्छ? मार्क्सका अनुसार वस्तुको मूल्य निर्धारण के द्वारा हुन्छ? श्रमद्वारा। संसारका मजदुरहरू एक हौं भन्ने विचार राख्ने व्यक्ति को हुन्? संसारका सबै मजदुर हामी एक हौं भन्ने विचार राख्ने कुन? कार्ल मार्क्स नै हुन्। राज्य वर्ग सङ्घर्षबाट उत्पत्ति भएको संस्था हो र एक वर्गले अर्कोमाथि शोषण गर्ने हतियार हो। यो विचार कसको हो भनिएको छ? यो पनि मार्क्सकै हो। कार्ल मार्क्सले कहिले पीएचडी उपाधि हासिल गरेका थिए? पीएचडी उपाधि कहिले हासिल गरेका थिए भने सन् 1841 मा जर्मनीको जेना विश्वविद्यालयबाट। मार्क्सको मृत्यु कहिले र कहाँ भयो? महत्त्वपूर्ण प्रश्न। सन् 1883 मार्च 14 मा बेलायतमा भएको थियो। मार्क्सले कम्युनिस्ट म्यानिफेस्टो, साम्यवादी घोषणा पत्र है त को प्रकाशन कसको सहयोगमा गरेका हुन्? एन्जेल्सको सहयोगमा गरेका रहेछन्। को रहेछन्? कसको सहयोगमा? एन्जेल्सको सहयोगमा। कुन किताब? कम्युनिस्ट म्यानिफेस्टो। मार्क्सका अनुसार मानव श्रम जोडेपछि हुने वस्तुको मूल्य के भनिन्छ? मार्क्सका अनुसार मानव श्रम जोडेपछि हुने वस्तुको मूल्य के भनिन्छ? विनिमय मूल्य। के भनिन्छ? विनिमय मूल्य। कार्ल मार्क्सको विचारमा अहिलेसम्मको मानव समाजको सम्पूर्ण इतिहास कस्तो इतिहास हो? वर्ग सङ्घर्षको इतिहास। के को इतिहास? वर्ग सङ्घर्षको इतिहास। कार्ल मार्क्सका द्वारा प्रतिपादित विश्वविख्यात सिद्धान्त कुन हो भन्दा द्वन्द्वात्मक भौतिकवाद। संसारका प्रत्येक वस्तु परस्परमा सङ्घर्षशील हुन्छन् र यसै सङ्घर्षको फलस्वरूप अनेक परिवर्तन भइरहन्छन्। यो मार्क्सको कुन सिद्धान्तको सार हो? द्वन्द्वात्मक भौतिकवादको सार हो। कार्ल मार्क्सले इन्टरनेसनल वर्किङ मेन्स एसोसिएसन नामक सङ्गठन स्थापना कहिले गरे? सन् 1865 मा गरेका रहेछन्। अब मार्क्सका अनुसार मानव विकासका 5 वटा युगहरू के हुन् बुझौँ है त। मार्क्सका अनुसार मानव विकासका 5 वटा युगहरू। प्रिमिटिभ कम्युनिजम, जस्तै
आदिम साम्यवादी युग भन्छौँ। अनि त्यसपछि स्लेभ एज अर्थात् दास युग, अनि त्यसपछि फ्युडल स्टेज सामन्तवादी युग, क्यापिटलिस्ट स्टेज पुँजीवादी युग र सोसियलिस्ट स्टेज साम्यवादी युग। र त्यस्तै अन्य थुप्रै हामी अध्ययन गर्नुपर्ने छ विचार र व्यक्तित्वहरूको बारेमा, जुन चाहिँ हामीले अर्को पार्ट 2 मा चाहिँ हामीले अध्ययन गर्छौँ। अहिलेको लागि बिदा माग्छौँ। आशा छ तपाईँलाई यो फलदायक भयो होला। तपाईँले मैले मेन बुदाहरूलाई तपाईँको हाइलाइट गरेको छु, स्क्रिनसट गर्नुहोला। नबुझेको खण्डमा भिडियो दोहोऱ्याएर हेर्न पनि सकिन्छ, किनकि हामी डिजिटल्ली पढ्दैछौँ। तपाईँको फरवर्ड ब्याकवर्ड गरेर तपाईँले भिडियो दोहोऱ्याएर पनि सुन्न सक्नुहुन्छ। आज हामीले लगभग धेरै विषयवस्तु अध्ययन गरिसकेका छौँ र आजको लागि हामी बिदा माग्छौँ। फेरि अर्को कक्षामा हामी फेरि भेट्नेछौँ। हजुरको दिन शुभ बितोस्। हस्त, धन्यवाद।